बागलुङ जिल्लाको 10 स्थानीय तह मध्ये एक हो निसीखोला गाउँपालिका। यो साबिकका देवीस्थान, बोहरा गाउँ, निसी र राजकोट गाविस मिलेर बनेको छ। 7 ओडा रहेको यस पालिका समुद्री सतहबाट 889 मिटरदेखि 4000 मिटरसम्मको उचाइ रहेको छ। यस पालिकाको क्षेत्रफल 244.37 वर्ग किलोमिटर रहेको छ। 23,300 कुल जनसङ्ख्या रहेको यस पालिकामा 4,893 घरधुरी रहेका छन्। प्राकृतिक रूपमा बिछट्टै सुन्दर निसी खोलामा दर्जन भन्दा बढी आकर्षक पर्यटकीय गन्तव्यहरू रहेका छन्। छङछङ बग्ने झरना, खोला नाला, ताल, विभिन्न ठाउँबाट देखिने हिम श्रृङ्खला, समथर भूमि, चरण क्षेत्र, जङ्गलमा फुल्ने लालीगुराँस लगायतका विभिन्न प्रजातिका फुलहरूले निसी खोलालाई साँच्चीकै रमणीय बनाइरहेको छ। यहाँ हिउँ खेलेर आनन्द लिनेको संख्या पनि कम्ता देखिँदैन। हिउँ खेल्न नसक्नेहरू हिउँ फुलहरू हेर्दै तस्बिर खिचाउँछन् र आनन्द लिने गर्दछन्। यस्ता थुप्रै गन्तव्यहरू रहेका छन् जसले गर्दा निसी खोलालाई पर्यटकीय केन्द्रका रूपमा चिनाउन मद्दत पुर्याइरहेका छन्। रिगताल बागलुङ, पूर्वी रुकुम र रोल्पाको सीमा क्षेत्रमा पर्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण रिगाताल निसी खोला गाउँपालिकाको मुख्य पर्यटकीय केन्द्र हो। शान्त वातावरण, उच्च पहाडी हावापानी, चराचुरुङ्गीको आवाजले यहाँ पुग्ने जोहो कोहीलाई मोहित बनाउने गर्दछ। निसी खोलाको शिर मानिने रिगातालबाट देखिने मनमोहक दृश्यले हजारौंलाई लोभ्याउने गर्दछ। पाती हाल्ने र रिगातालको सौन्दर्यले पछिल्लो समय सयौं पर्यटकलाई आकर्षित गरिरहेको छ। रिगातालको नाम खास गरी मगर खाम भाषाबाट बनेको हो। रिको अर्थ पानी र गको अर्थ गहिरो अर्थात् एकै ठाउँ जमेको भन्ने बुझाउँछ। हरेक वर्ष यस क्षेत्रमा हजारौं आन्तरिक पर्यटकहरू आउने गर्दछन्। पाती हाल्ने मध्य पहाडी लोकमार्गमै पर्छ भने रिगताल पाती हाल्नेबाट 15 मिनेट उत्तरतर्फ पर्दछ। अहिले उक्त तालसम्म पुग्नको लागि निसी खोला गाउँपालिकाले सडक निर्माण गरेको छ, जसले गर्दा पैदल र गाडीमा पनि सहजै पुग्न सकिन्छ। रिगताल र पाती हाल्ने बागलुङ सदरमुकामदेखि करिब 142 किलोमिटर दूरीमा रहेका छन्। बागलुङ सदरमुकामदेखि लोकमार्ग हुँदै करिब 6 घण्टामा त्यहाँ पुग्न सकिन्छ। नरसिंहकोट निसी खोला गाउँपालिकाको ऐतिहासिक क्षेत्र हो। गाउँपालिकाले ऐतिहासिक नरसिंहकोटलाई प्राथमिकतामा राखेर विकास गरिरहेको छ। नेपालमा 2224 राज्य हुँदा बागलुङको विभिन्न ठाउँमा विभिन्न राजाहरूले राज्य सञ्चालन गरेको पाइन्छ। त्यसमध्ये जिल्लाको निसी खोला गाउँपालिका वडा नम्बर 7 राजकोटको नरसिंहकोटमा पनि भुरे राजाहरूले राज्य सञ्चालन गरेको पाइन्छ। तत्कालीन अवस्थामा भुरे राजाले दरबार बनाएर करिब 7-8 वर्ष राज गरेको इतिहास छ। दरबार तथा पौवा निर्माण भएको स्थानमा केही वर्ष अगाडिसम्म भग्नावशेषहरू भेटिने गरेको थियो। नरसिंहकोट र राजकोटको अर्थ बेग्ला बेग्लै छ। राजकोट तत्कालीन 2224 राज्य रहेको अवस्थामा भुरे राजाले बसोबास गरेको हुँदा राजकोट भन्ने गरिएको र अहिले राजकोटलाई राजकोट भन्ने गरिँदै आएको छ। नरसिंहकोट क्षेत्र अत्यन्तै रमणीय छ। यहाँबाट जिल्लाका विभिन्न स्थान म्याग्दी, प्युठान, गुल्मी, रोल्पा, रुकुम, पाल्पा, अर्घाखाँची लगायतका जिल्लाहरू देख्न सकिन्छ भने धौलागिरी हिमाल लगायत दर्जनौं हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। त्यहाँ पुग्न बुर्तिबाङ बजारबाट गाडीमा 1 घण्टामा पुग्न सकिन्छ भने पैदल यात्रामा 1.5 घण्टामा पुग्न सकिन्छ। निसेलढोर निसी खोला गाउँपालिका वडा नम्बर 5 मा रहेको निसेलढोर गुमनाम तर एक आकर्षक पर्यटकीय गन्तव्य हो। समुद्री सतहदेखि करिब 4000 मिटर उचाइमा पर्ने निसेलढोर प्राकृतिक रूपमा अत्यन्तै सुन्दर अनि अनुपम रहेको छ। त्यहाँबाट देखिने धौलागिरी, अन्नपूर्ण हिमाल लगायतका दर्जन बढी हिम श्रृङ्खलाले जोहो कहीको मनलाई उद्वेलित नबनाउने कुरै भएन। बागलुङ सदरमुकामदेखि बुर्तिबाङ, बोबाङ, ढोरपाटन हुँदै
झन्डै 10 घण्टाको सवारी यात्रा पश्चात त्यहाँ पुग्न सकिन्छ भने निसी खोला गाउँपालिकाबाट करिब 1 दिनको पैदल यात्रामा त्यहाँ पुग्न सकिन्छ। यसलाई पर्यटकीय केन्द्र बनाउनको लागि प्रचार प्रसार र पूर्वाधार निर्माणमा भने ध्यान दिनै पर्छ। दिदी बहिनी झरना 4वटा झरना सँगै रहेकाले दिदी बहिनी उपनामले परिचित छ। निसी खोला गाउँपालिका वडा नम्बर 6 मा रहेको यो झरना जेठी माइली साइली र कान्छी नामले परिचित झरनाले जो कोहीको मन नलोभ्याउने कुरै भएन। यसको उचाइ करिब 500 मिटर रहेको छ। पहाड र पहराको खोजबाट छङछङ गर्दै बग्ने झरना, त्यसले दिने शीतल हावा र झरनाको फोहरामा पर्ने इन्द्रेणीको दृश्य साँच्चीकै मनमोहक छ। त्यस दृश्यले त्यहाँ पुग्ने जो कोहीलाई आहा दिदी बहिनी झरना नभनी सुखै छैन। यद्यपि त्यहाँसम्म पुग्नको लागि राम्रो बाटोको प्रबन्ध भने हुनै पर्छ। निसी खोला गाउँपालिका वडा नम्बर 6 भलकोटदेखि करिब 3 घण्टाको पैदल हिँडाइमा पुग्न सकिने त्यस ठाउँलाई साँच्चीकै पर्यटक पुग्ने ठाउँ बनाउन बाटो लगायत पूर्वाधार र प्रचार प्रसारलाई भने व्यापक बनाउनै पर्छ। अर्नाकोट निसी खोला गाउँपालिकाको अर्को महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो अर्नाकोट। ढोरपाटन नगरपालिका वडा नम्बर 5, 2 र निसी खोला गाउँपालिकाको वडा नम्बर 2 को सीमा क्षेत्रमा पर्ने अर्नाकोट पर्यटकीय हिसाबले निकै मनोरम छ। यहाँबाट देखिने दृश्यहरूले धेरैलाई आकर्षित गर्ने गर्छ। बागलुङ सदरमुकामदेखि करिब 110 किलोमिटर पश्चिममा रहेको अर्नाकोट करिब 5 घण्टाको गाडीको यात्रामा पुग्न सकिन्छ। खास गरी यहाँ 2224 राजाको पालामा राजाले राज्य सञ्चालन गर्ने गरेको र उनले यहाँ अर्ना पाल्ने गरेको हुँदा यस क्षेत्रको नाम अर्नाकोट हुन पुगेको स्थानीयको भनाइ छ। अब यो अर्नाकोट भनेको अब हाम्रो यो निसी खोला वार्ड नम्बर 2 मा पर्छ र यहाँ चाहिँ यो अर्नाकोटमा अब एउटा अर्नाकोट बडा मन्दिर र यो मन्दिर अब पहिलो बडा ढोरपाटन र दोस्रो बडा यसलाई मान्ने गरिन्छ र दसैँमा यहाँ अब 30-35 वटा भेडाको बलि दिने गरिन्छ र यही ठाउँमा पहिला एकजना जोगीयार बस्नुभएको यहाँ जोइकुटी भनेर पनि एउटा पर केही अवशेष बाँकी छन् त्यसको देखिन्छ र हेर्न सकिन्छ र यो क्षेत्रलाई एउटा पर्यटक रूपमा हेर्दा यहाँबाट अर्खाँची, प्युठान, गुल्मी, तम्घासको रेसुङ्गा अनि यस्तै चाहिँ अब हिमालहरू अब धेरै ठाउँ देख्न सकिन्छ। यहाँ केही समय अगाडिसम्म दरबारको भग्नावशेषहरू समेत भेटिने गरेको स्थानीयको भनाइ छ। यस क्षेत्रमा बाह्य तथा आन्तरिक पर्यटकलाई भित्राउनको लागि गाउँपालिकाले पूर्वाधार निर्माण लगायतका कामको सुरुवात गरेको छ। यिनीहरूले 6-7 वटा पर्यटन स्थलहरूको पहिचान गरिसकेका छौँ। त्यसलाई डिजिटलाइज गरेर चाहिँ हामीले निकाल्नको लागि यो प्रोसेसमा चाहिँ हामी अगाडि बढेका छौँ। विशेष गरिकन यहाँ ऐतिहासिक ठाउँहरू चाहिँ भएको हुनाले र पूर्व अब भलकोट भनेको छ त्यहाँ धेरै पहिले चाहिँ मगर राजाले राज्य गरेको भन्ने कुराहरू किंवदन्ती छ र त्यहाँ अहिले हामीले प्रत्येक माघे सङ्क्रान्तिमा पुतली नाच त्यसैको सम्झनामा राजाको सम्झनामा पुतली नाचको कार्यक्रम त्यहाँ भइरहेको छ भने हाम्रो नरसिंहकोट र अर्नाकोट दुईटा ठाउँमा चाहिँ यहाँ भुरे टाकुरे राजाहरू चाहिँ आएर त्यहाँ यमराज भट्ट भन्ने राजा यहाँ आएर त्यहाँ पहिले अर्नाकोटमा चाहिँ राज गरेका। त्यस सँगसँगै हाम्रो पुर्खाहरू पनि गुरु पुरोहितको रूपमा चाहिँ उमापति भन्ने चाहिँ त्यहाँ आएर राज गरेको र हामीलाई त्यहाँ झिम्पामा राखेको भन्ने चाहिँ हाम्रो पौडेल वंशावलीमा चाहिँ लेखिएको कुराहरू त्यहाँ देखिन्छ भने अब त्यहाँ नरसिंहकोटमा पछि चाहिँ सुरक्षाको या के हो नरसिंहकोटमा गएर बसेर त्यहाँ हात हतियार चाहिँ अहिले कोटको रूपमा चाहिँ पूजा गर्ने ठाउँ छ र अत्यन्त मनमोहक स्थल चाहिँ हाम्रो जताकतै त्यहाँबाट चाहिँ उत्तर ढोरपाटन नगरपालिका दक्षिण चाहिँ प्युठानसम्म उता गुल्मीको हाम्रो चाहिँ रेसुङ्गा र तलसम्म बडीघाटको जताकतै देखिने डाँडो र असाध्य समथर र त्यहाँ चाहिँ हाम्रो पर्यटक स्थल प्रवर्धन गर्नको लागि बुर्तुयाङदेखि
नर्सिङकोटसम्म एउटा चाहिँ हाम्रो यो अहिले यो विद्युतबाट चल्ने केवल कार निर्माण गरेपछि असाध्यै चाहिँ हुने स्थल छ भने हाम्रो अब पर्यटनको रूपमा चाहिँ ढोरपाटन वडा नम्बर 5 हाम्रो कुडे ढोर भनेर चिनिन्छ र त्यहाँ हाम्रो चाहिँ भदौ 1 गते गाउँ पूजा भन्ने एउटा मेला लाग्थ्यो। त्यो पनि यही राजाहरूले पहिले त्यो प्रचलन चलाएका अथवा त्यहाँ बसेका चाहिँ बसोबास गरेका मान्छेहरूलाई चाहिँ पछि त्यसको सम्झनामा यो गर्ने भनेर एउटा ऐतिहासिक त्यो कार्यक्रम सांस्कृतिक कार्यक्रम त्यहाँ रहन्छ। हाम्रो यो तिलाचन ताल र चाहिँ रिगा ताल भन्ने छन् दुईतिर हाम्रो वडा नम्बर 6 मा पर्छ। त्यो ऐतिहासिक छ र त्यहाँबाट पनि हामीले पर्यटन प्रबन्धनमा अगाडि बढाउन सक्ने स्थिति छ भने त्यही वडा नम्बर 6 मा साना साना छहराहरू छन्, साइलीमाइली अथवा नौगेली छहरा भन्ने चाहिँ छ। त्यसबाट र हाम्रो त्यहाँ अर्को जङ्गल पनि प्रशस्त मात्रामा 6 नम्बर वडामा भएको हुनाले जङ्गलमा पनि हामीले चाहिँ विभिन्न पार्क निर्माण गरेर पर्यटनलाई चाहिँ भित्राउने कामहरू छ भने वडा नम्बर 3 को चाहिँ हामीले नाङ्गेधुरी गरुजुरे प्युठानसित जोडिएको ठाउँ छ र हाम्रो अब अर्नाकोटमा पनि पहिल्यैदेखि राजा बसेको हुनाले त्यहाँ मन्दिर छ चाहिँ बराह मन्दिर र चाहिँ त्यहाँ पर्यटन प्रवर्धनको लागि चाहिँ हामीले एयरपोर्टको पनि विकास गर्ने भनेर पालिकाले चाहिँ निर्णय गरेर अगाडि माग गरिरहेको छ। यो निसी खोलाभित्र थुप्रै सांस्कृतिक पर्वहरू चाहिँ छन्। हामीले वर्षैभरि चाहिँ विभिन्न किसिमका सांस्कृतिक पर्वहरू जोडेका छन्। पुतली नाच निसी खोला गाउँपालिका विभिन्न जात जाति वेशभूषा र कला संस्कृतिको खानी हो। यहाँ अनेक कला संस्कृति छन्। त्यसमध्येको ऐतिहासिक पुतली नाच यहाँको विशिष्ट मौलिक संस्कृति हो। पहिले यो नाच शनिबार र मंगलबार पारेर नाचिन्थ्यो, तर अहिले आएर पौष मसान्तमा तरुल खन्ने, माघ 1 गते माघी मेला मनाउने, तरुल खाने र 2 गते साँझ पुतली बनाएर 3 गते बेलुकीसम्म नाच्ने र विसर्जन गर्ने गरिन्छ। पुतली नाच कहिलेदेखि नाचिँदै आएको यकिन छैन, तर यहाँका स्थानीयहरूले पुर्खौंदेखि नै मनाउँदै आएका छन्। यो पर्व हरेक वर्ष माघे संक्रान्ति मेलाको अवसरमा नाच्ने गरिन्छ। आफ्ना पुर्खाहरूले पुतली नाचलाई बिरमान राजाको सेना भन्ने गरेको स्थानीयको भनाइ छ। यो बारेमा त हाम्रो तपाईँको चाहिँ परम्परादेखि चाहिँ जिजी बाजी चाहिँ पाखा पुर्खा शाखाहरूले गरेको कुरा हो। त्यो चाहिँ पुर्खाहरूले गरे अनुसार हामीले जो गऱ्यो त्यो चाहिँ हामी गर्नै पर्छ। हामी एउटा चाहिँ थानी मण्डली चाहिँ ठुलो देउता शक्तिशाली, यो बुढापाकाहरूको भनाइअनुसार हामीले सुनेको हिस्टोरी अनुसार यो पहिलाको चाहिँ शिष्य वैश्य राजाहरूको चाहिँ बिरबान राजा साहेब भन्ने हाम्रो यहाँ तिनीहरूको चाहिँ पालाको चाहिँ हिस्टोरीहरू, उनीहरूलाई हामीले यहाँ चाहिँ उनीहरू चाहिँ मरिगए पनि त उनीहरूको चाहिँ यहाँ चलन मनन कसरी चलन गऱ्यो कसरी मनन भनेको भएको यहाँ हामीलाई आज चाहिँ नचारोलाई चाहिँ पुटुली भन्छ। वास्तवमा पुटुली होइन, यो बिरबान राजाको सेनाको चाहिँ सानाहरू हुन्। यहाँ चाहिँ पट्टा खेल्ने भन्छ, तर त्यो चाहिँ रमुक तालिम हो। यहाँ चाहिँ अहिलेलाई के भन्छ, पट्टा खेल्ने भन्छ, पुतुली नाच भन्छ। आज चाहिँ पुटुली बगाउने भन्छ, तर राजा रानीहरू त्यहाँ छन्, राजा छन्, रानी छ, ढाइमा छ, तिनीहरूको चाहिँ स्वरूप बनाएर चाहिँ पहिलाको यो बुढापाकाहरूको चाहिँ कुरोले चाहिँ उनको सेलक संस्कार लग्दा उनीहरू हलै पल्टाउँछ भन्ने कुराहरू सुनिन्छ। तर अहिले त्यसो सेलक शास्त्र छैन यहाँ। जस्तै कि उनीहरूलाई चाहिँ पुतुली बनाउने, माघे सङ्क्रान्ति हर सालमा चाहिँ मनाउने गऱ्यो भने हाम्रो यहाँको चाहिँ यो गाउँ निसी खोलामा धेरै राम्रो सुख र शान्ति सुविधा हुने गर्दाखेरि यो परम्परादेखि चलिआएको हाम्रो अहिले चाहिँ देउता श्री बराबर। राजाले खुसियालीमा सेनाहरूलाई नचाउने गरेको र अहिले आएर पुतली नाच भन्न थालिएको पाइन्छ। माघ 3 गतेको दिन पुतलीलाई डोलामा बोकिन्छ र कापाई होरेसँग डुलाइन्छ। सोही अवसरमा पट्टा नाच पनि नाचिन्छ। पुतली जस्तै बनेका पुरुषहरूको हातमा भाला, तरबार, ढाल लिएर बाजाको तालमा नाच्ने गर्दछन्। विशेष गरी 2200-2400 राज्य भएको बेला यहाँ राज गर्ने राजा बिरमानले आफ्ना सेनाहरूलाई शत्रुबाट बच्न र शत्रुलाई परास्त गर्नको लागि दिइने तालिम
अहिले पट्टा नाचको रूपमा प्रदर्शन हुने गरेको पाइन्छ। पुतली नाच र कापैसँगै भालुको पित्त देखाउने गर्दछन्। यो देख्दा जो कोही पनि अचम्मित पर्छन्। एकजना मानिसलाई घुम बेरेको हुन्छ, उसलाई खरानी लगाइदिएर नचिन्ने बनाइएको हुन्छ, जसलाई भालु भनिन्छ। नाङ्गे धुरी बागलुङ र प्युठानको सिमानामा पर्ने नाङ्गे क्षेत्र नयाँ पर्यटकीय गन्तव्य हो। प्राकृतिक सौन्दर्यले रमणीय रहेको यस क्षेत्रले पर्यटकलाई कुरिरहेको छ। बागलुङको निसीखोला गाउँपालिका र प्युठानको गौमुखी गाउँपालिकाको सिमानामा रहेको नाङ्गे क्षेत्र प्राकृतिक सौन्दर्यले मनमोहक छ। स्थानीयको गुठी चरणको रूपमा रहेको यस क्षेत्रमा विभिन्न प्रजातिका गुराँस, जडीबुटी, वन्यजन्तु समेत पाइन्छ। स्थानीय समेत यस क्षेत्रको प्रचार प्रसार, सडक सुविधा, पैदल मार्ग, सत्तल निर्माणका साथै होमस्टे निर्माणमा जुटेका छन्। यस क्षेत्रको विकासका लागि निसीखोला गाउँपालिकाले गुरु योजना बनाएर पूर्वाधार निर्माणमा जुटेको छ। हाम्रो यस निसीखोला गाउँपालिका अब अति नै पर्यटकीय क्षेत्रले प्रचुर सम्भावनाको क्षेत्र पनि मानिन्छ। जस्तै हामीहरू अब यहाँ चाहिँ अब 7 वटा मध्ये मुख्य हाम्रो चाहिँ पर्यटकीय क्षेत्र भन्नुपर्दा हाम्रो चाहिँ अब नर्सिङकोट पिकनिक पर्यटन पार्क जुन अब चाहिँ विगत 2 वर्षदेखि नै निरन्तरता हाम्रो कार्यक्रमहरू चलिरहेको छ। राजकोटको त्यो पर्यटक पिकनिक पार्कलाई हामीले चाहिँ नर्सिङकोटलाई हामीले अझ बढीबाट चाहिँ माथि चाहिँ लिनलाई हामीले चाहिँ पालिकाले एकदम चाहिँ अगाडि बढाएको छ। निसीखोला गाउँमा पर्यटकीय क्षेत्र मुख्य देख्नुपर्दा हामीले चाहिँ 2, 3, 4 वटा हामीले चाहिँ क्षेत्र हामीले चाहिँ अहिले देखेका छौँ। जस्तै हामीले चाहिँ 1 नम्बरमा हाम्रो चाहिँ नर्सिङकोट पर्यटकीय पिकनिक पार्क पर्छ भने 2 नम्बरमा हाम्रो चाहिँ रिगाटाल जुन छ सिमानामा, ऊ पनि प्रचुर सम्भावना भएको 2 प्रदेशको सिमाना, 2 जिल्लाको सिमाना र 2 पालिकाको सिमाना भएको हुँदाखेरि हामीले यसमा बढी चाहिँ राज्यबाट, प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट र पालिकाबाट संयुक्त रूपमा चाहिँ समस्या समाधान गर्न सक्यो भने अवश्य पनि यस क्षेत्रबाट पर्यटन क्षेत्र गुल्जार भयो भने अवश्य पनि हाम्रो चाहिँ यस पालिकाको हाम्रो आन्तरिक पर्यटकीय हामी अब भित्राउने पनि तीव्र गतिमा बढ्ने र मध्य पहाडी जुन हाइवेको जुन हाम्रो चाहिँ लोक राजमार्ग छ त्यसले पनि एकदम चाहिँ सडकले पनि सहयोग धेरै यहाँका चाहिँ सबै वडामा सडकले सञ्जालमा जोडेको हुँदाखेरि यी क्षेत्रहरूले पनि हामीले धेरै सहज भएको हुँदाखेरि पर्यटकहरू त निसीमा आउन चाहिँ बागलुङबाट झन्डै हामी चाहिँ 5 घन्टामा हामी चाहिँ पालिका आउँछौँ भने सिमाना जान हामी 1 घन्टा 6 घन्टामा सिमाना गएर हामी त्यहाँको दृश्यहरू अवलोकन गरेर हामीहरू फर्कन पनि सक्छौँ र पर्यटकहरूलाई बस्नलाई हामीलाई अलिकति होमस्टेहरूको चाहिँ अलिक व्यवस्थापन भइदियो भने अझ त्यो क्षेत्रको होमस्टेहरू सञ्चालन गरेर त्यो क्षेत्र पर्यटक आएर 1 दिन 1 रात बसेर त्यहाँको कल्चरहरू जुन छ, त्यहाँको सांस्कृतिक जुन 6 नम्बर 5 नम्बरमा त्यहाँको आफ्नै संस्कृति छ, आफ्नै कल्चर छ, ती कल्चरलाई अझ त्यहाँको व्यवस्थापन गर्न सक्यो भने अझ त्यो क्षेत्रहरू अझ माथि जान सक्छ भन्ने हाम्रो पालिकाले हामीले विश्वास गरेका छौँ। समुद्री सतहदेखि झन्डै 3000 मिटरको उचाइमा रहेको यस क्षेत्रबाट कयौं हिम श्रृङ्खला बागलुङ, प्युठान, गुल्मीका अधिकांश क्षेत्रको समेत अवलोकन गर्न सकिन्छ। पर्यटकीय विकासको यथेष्ट सम्भावना बोकेका यस्ता क्षेत्रको पूर्वाधार विकास तथा प्रचार प्रसारमा जुटेर त्यसबाट लाभ लिन सकिन्छ। भिर मौरीको मह औषधिका रूपमा प्रयोग हुने गर्छ। निसीखोला गाउँपालिका वडा नम्बर 3 को विभिन्न ठाउँमा भिर मह काट्ने गरिन्छ। अग्लो भिर कन्टारमा डोरीको भरमा स्थानीयहरू मह काट्ने गर्छन्। परम्परादेखि नै भिर मौरीको मह निकाल्दै आए पनि यसलाई पर्यटनसँग जोड्न सकिएको थिएन। निसीखोला गाउँपालिकाले अब हनी हन्टिङका रूपमा साहसिक पर्यटक भित्राउनका लागि पहल समेत गरेको छ। यो अत्यन्तै जोखिम हुन्छ, तर साहसिक पर्यटक भने यसले तान्न सक्छ। यी पर्यटकीय क्षेत्रसँगै यहाँ विभिन्न समयमा विभिन्न पूजा आजा गरिने गर्छ, जसमध्ये झिम्पाको दिवाली, थापागाउँको दिवाली पनि यहाँको महत्त्वपूर्ण धार्मिक पर्वका रूपमा लिँदै आइएको छ। यी पर्वहरू हरेक 2-2 वर्षमा मनाइने गरिन्छ। गाउँपालिकाले पर्यटकीय क्षेत्रसँगै धार्मिक स्थलहरूको संरक्षण र सम्वर्धनमा जुटेको छ।